भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भर्चुअल कक्षामा। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले कक्षा 2 को मेरो गणित विषयको पाठ 11 मा रहेको घटाउ अन्तर्गत 3 अङ्कसम्मका संख्याहरूको घटाउ भन्ने विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। भाइ बहिनीहरूलाई घटाउ गर्न आउँछ नि हो कि हैन? अघिल्लो कक्षामा नि गर्नु भएको छ। कक्षा 1 मा घटाउ गरेको सम्झिनुस् त? स्याबास, सम्झिनु भयो? ल, यो भन्दा अघिल्लो कक्षामा चाहिँ हामीले के पढेका थियौं रे? स्याबास, यो भन्दा अघिल्लो कक्षामा हामीले जोड सम्बन्धी व्यवहारिक समस्याहरू पढेका थियौं। गृह कार्य पनि थियो, गर्नुभयो त? ल, हेर्नुस् है त भाइ बहिनीहरू, अब आज चाहिँ हामीले घटाउ सम्बन्धी समस्याहरू छलफल गर्ने रहेछौँ। घटाउ गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा कुरा देखाउँछु। मैले अघिल्लो कक्षामा पनि देखाएको थिएँ। कसले मिलाउनुहुन्छ हेर्नुस् है त। ल भन्नुस् त, यी कुराहरू यी के होलान्? स्याबास, कलर पेन्सिलहरू, सिसा कलम, रंगीन सिसा कलमहरू कतिवटा छन् होला? ल गर्नुस् त। 1 2 3 4 5 6 7 कतिवटा कलर पेन्सिलहरू रहेछन्? स्याबास, 7 वटा कलर पेन्सिलहरू रहेछन्। अब हेर्नुस् है त, मैले यो 1 2 वटा कलर पेन्सिल चाहिँ झिकिदिए। झिकेपछि बढ्यो कि घट्यो? स्याबास, घट्यो। झिकेपछि के हुँदो रहेछ? घट्दो रहेछ। 7 वटा कलर पेन्सिलबाट 2 वटा कलर पेन्सिल घटाउँदाखेरि कतिवटा भयो होला नि त? ल गनौँ त, म पनि गन्छु, तपाईहरु नि गर्नुस् है त। 1 2 3 4 5 5 वटा कलर पेन्सिल पो भएछन्। यसरी 7 बाट 2 घटाउँदा कति भएछ त? 7 बाट 2 घटाउँदा त 5 भएछ। यस्तै गरी अर्को पनि एउटा हिसाब छ यहाँ। ल हेर्नुस् त। आहा, यहाँ त कस्तो राम्रो फूल रहेछ। ल हेर्नुस्, फूलको माथि के होला यो? बटरफ्लाई। स्याबास, पुतली। ल हेर्नुस्, कतिवटा पुतलीहरू छन् होला त? ल आउनुस् त गनौँ। 1 2 3 4 5 5 वटा पुतलीहरू रहेछन्। ल हेर्नुस् है, कति राम्रा राम्रा पुतली छन्। अब के हुन्छ होला? यता हेर्नुस् त। ओहो, 3 वटा पुतलीहरू त गए उडेर। कहाँ गए? कहाँ गए? अघि 5 वटा पुतलीहरू थिए हो कि हैन? 3 वटा त उडेर गए। भनेपछि 5 वटाबाट 3 वटा जाँदाखेरि त कतिवटा बाँकी रहेछन्? ल हेर्नुस् त यहाँ। 1 2 वटा पुतलीहरू पो बाँकी रहेछन्। यसरी 5 बाट 3 घटाउँदाखेरि त कति हुँदो रहेछ? स्याबास, 2 हुँदो रहेछ। यसलाई गणितीय वाक्यमा पनि लेख्न आउँछ नि तपाईहरुलाई हो कि हैन? ल, म पनि एकचोटि लेख्छु, तपाईहरुले पनि म सँगसँगै लेख्नुस् है त भाइ बहिनीहरू। ल हेर्नुस् त, पहिला सुरुमा त्यहाँ कतिवटा पुतलीहरू थिए? स्याबास, 5 वटा पुतलीहरू थिए। त्यसपछि के भयो रे? 3 टा त उडेर गए। कतिवटा उडेर गएका? 3 वटा उडेर गएका। उडेर गएपछि बढ्यो कि घट्यो? घट्यो। थोरै भयो। थोरै भएपछि घटेपछि के को चिन्ह राख्ने भन्या छ? स्याबास, घटाउको चिन्ह राख्ने भन्या छ। घटाउको चिन्ह यो हो कि हैन? यसलाई त हामीले के पनि भन्छौँ? माइनस पनि भन्छौँ नि, माइनस साइन। ल हेर्नुस्, 5 वटा पुतलीहरू थिए, घटे 3 वटा घटे, उडेर गए। उडेर गएपछि घट्यो। घटेपछि घटाउको चिन्ह राख्यौँ हामीले। 5 वटाबाट 3 वटा घट्दाखेरि कतिवटा पुतली थिए त्यहाँ? ल हेर्नुस् त, कतिवटा पुतली बाँकी रहे? 1 2 वटा पुतलीहरू बाँकी रहे। कतिवटा बाँकी रहे रे? स्याबास, 2 वटा। ल हेर्नुस्, 5 बाट 3 घटाउँदाखेरि त कति बाँकी रहँदो रहेछ? 2 बाँकी रहँदो रहेछ। थाहा भयो नि हो कि हैन? ल, यसै गरी अर्कोमा हेर्नुस् त। सीतासँग 5 वटा केरा थिए। ल हेर्नुस्, यो त केरा हो नि, केरा खानु भएको छ नि हो कि हैन? बनाना। कति मिठो हुन्छ, सबैलाई मनपर्छ, मलाई थाहा छ। ल हेर्नुस्, सीतासँग 5 वटा केरा थिए। यहाँ गर्नुस् त हो कि हैन त? 1 2 3 4 5। ल हेर्नुस्, यो टोकरीमा 5 वटा केराहरू छन्। अब के भयो होला? उनले 1 वटा खाइन्। सीताले त एउटा केरा खाइ चिन्याई, खाएको देख्नु भयो त?
हो एउटा केरा खाइन्। एउटा केरा खाइसकेपछि त्यो सुरुको केराको सङ्ख्यामा केरा बढ्यो कि घट्यो होला त? खोइ यहाँ गनौँ त। 1 2 3 4वटा मात्र छ, घटेछ। ल हेर्नुहोस्, 5वटा केरा थियो, 5वटामा सीताले एउटा खाइछिन्। 5वटाबाट एउटा खाएपछि एउटा घट्यो कि घटेन? घट्यो। 5वटाबाट 1 घट्दाखेरि कति हुँदो रहेछ त? 5बाट 1 घट्दा कति भयो त यहाँ? स्याबास, 4 भयो। यसलाई पनि गणितीय वाक्यमा लेखेर हेरौँ है त। तपाईहरुले पनि लेख्नुस् है त। सीतासँग पहिला सुरुमा 5वटा केराहरू थिए, हो कि होइन? हो, त्यसपछि के भयो? सीताले एउटा केरा खाइन्, 1वटा केरा खाइन्। खाएपछि घट्यो, घटेपछि के चिन्ह राख्ने रे? स्याबास, माइनसको चिन्ह राख्ने। ल हेर्नु है, माइनसको चिन्ह राख्ने। 5बाट 1 घट्दाखेरि चाहिँ कति भएछ? हो, 5बाट 1 घट्दाखेरि कति भयो? स्याबास, 4 भयो। यसरी 5वटा केरा थियो, एउटा खाइदिन्, खाएपछि 4वटा बाँकी रह्यो भनेपछि 5बाट 1 घटाउँदाखेरि त कति हुँदो रहेछ त? स्याबास, 4 हुँदो रहेछ। अब यसरी हामीले अरू पनि धेरै घटाउहरू गर्ने है त भाइ बहिनीहरू। ल यता हेर्नुहोस् त। एउटा पसलेले 17 प्याकेट नुन बेच्नलाई पसलमा ल्याएछ। ल हेर्नुहोस्, पसलले थाहा छ नि धेरै सामानहरू राखेको पसलमा चाहिँ त्यो पसलेले नुन पनि लिएर आएछ। नुन तरकारीमा पनि हाल्छ नि नुन, हो कि होइन? हो, ल हेर्नुहोस् कति प्याकेट नुन ल्याएछ त? स्याबास, 17 प्याकेट नुन ल्याएछ। 17 प्याकेटलाई हेर्नुहोस् यहाँ छ 17 प्याकेट नुन। ल आउनुहोस् त गनौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 17 प्याकेट नुन ल्याएछ। त्यसपछि के भएछ? ल हेर्नुहोस् है, यहाँ एउटा पसलेले 17 प्याकेट नुन बेच्नलाई पसलमा ल्याएछ र हेर्नुहोस् है अब के भयो? 15 प्याकेट बेचेछ। 17 प्याकेट ल्याएको, 15 प्याकेट त के गर्यो? बेच्यो। बेचेपछि पसलमा नुन घट्यो कि बढ्यो त? स्याबास, घट्यो। ल हेर्नुहोस्, त्यही भएर घटाउको चिन्ह राखेको, माइनस राखेको। कति प्याकेट बेचेछ उसले? 15 प्याकेट बेचेछ। अब 15 प्याकेट बेच्दाखेरि पसलमा कति प्याकेट बाँकी रह्यो होला त? ल आउनुहोस्, यसलाई हामीले स्थानमान तालिका बनाएर पनि गर्न सक्छौँ। ल हेर्नुहोस् है त भाइ बहिनीहरू। पहिला सुरुमा 17 प्याकेट नुन थियो, कति प्याकेट बेच्यो? 15 प्याकेट बेच्यो। अब बेचेपछि के गर्नुपर्छ? घटाउको चिन्ह राख्नुपर्छ। अब यसलाई हामीले स्थानमान तालिकामा लेखेर घटाएर हेरौँ है त। अनि मिल्छ कि मिल्दैन स्लाइडबाट पनि हेरौँला। अब पहिला सुरुमा स्थानमान तालिका बनाऊ। यहाँ 2 स्थानका सङ्ख्याहरू छन्, 1 र 10 भनेपछि स्थानमान तालिका कतिसम्म बनाउनु पर्यो? 10 सम्म बनाउनु पर्यो। 1 र 10। अब सुरुमा 17 मा हेर्नुहोस् त, 1 को स्थानमा 7 छ, 10 को स्थानमा 1 छ। यसै गरी 15 मा 1 को स्थानमा 5 छ। यो त 1 10 100 1000 हुँदै जान्छ नि, हो कि होइन? हो, 1 को स्थानमा कति भयो? 5 भयो। 10 को स्थानमा कति भयो? 1 भयो। अब 17 प्याकेट नुनमा 15 प्याकेट नुन त पसलेले बेचिसक्यो। बेचेपछि घट्यो, घटेपछि के को चिन्ह राखेको? स्याबास, घटाउको चिन्ह राखेको, माइनसको चिन्ह राखेको। अब यसरी घटाउने तरिकाबारे तपाईहरुलाई थाहा छ नि? पहिला सुरुमा हामीले 1 को स्थान घटाउने कि 10 को स्थान घटाउने? 10 को। पहिला 10 को हो त? होइन, पहिला त 1 को घटाउने। ल हेर्नुहोस्, पहिला सुरुमा 1 को स्थान घटाउनु पर्छ, त्यसपछि 10 को 100 भएदेखि अनि मात्र 100 को हो 1 को स्थानबाट घटाउँदै जानुपर्ने रहेछ। ल आउनुहोस् त, 1 को स्थानमा भएका सङ्ख्याहरू घटाउँ। यहाँ 7 छ, 7बाट 5 घटाउनु पर्यो। 7वटा 1बाट 5वटा 1 घटाउनु पर्यो। कति हुन्छ होला? ल आउनुहोस्, यहाँ हेर्नुहोस् है त। मसँग यहाँ 1 छन्, 1 का कोठाहरू छन्। यो एउटा कोठाले 1 जनाउँछ भन्ने कुरा हामीले अघिल्लो कक्षामा पनि थाहा पाइसकेका छौँ। यसै गरी यहाँ 10वटा 1 मिलेर एउटा पत्ती बनेको छ, यसलाई चाहिँ 1 10 भनिन्छ। 10वटा 1 भने त 1 10 हो नि, हो कि होइन? हो, यो चाहिँ 1 10 को भयो। अनि छुट्टा छुट्टै 1 1 चाहिँ यहाँ भए, यो 1 का पत्तीहरू भए। अब यहाँ कतिवटा 1 छ त? 7वटा 1 छ। 1 2 3 4 5 6 7। 7वटा 1बाट कतिवटा 1 घटाउने भनेको छ? स्याबास, 5वटा 1 घटाउने। त्यसैले यो 7वटा कोठाहरू जुन 1 का कोठाहरू छन्, यसबाट 5वटा कोठा काट्दिउँ। ल आउनुहोस् ल। 1 2 3 4
5 कतिवटा कोठा बाँकी रहे त स्याबास 1 2 दुईवटा एकहरू बाँकी रहे। ल हेर्नुहोस् 7 वटा एकबाट 5 वटा एकहरू घटाउँदाखेरि 2 वटा एकहरू बाँकी रहँदा रहेछन्। यसै गरी एकको स्थान घटाइसकेपछि हामीले के गर्ने 10को स्थान घटाउने। ल आउनुहोस् त 10को स्थानमा 1 10बाट 1 10 नै घटाउनु पर्यो। मसँग यहाँ 1 10को पत्ती छ। ल हेर्नुहोस् है त 10को पत्ती हेर्नुहोस् त यो 1 10 हो। यो 10बाट 1 10 नै घटाउनु पर्यो भनेपछि त 1 10 नै काटिदिनु पर्यो। यहाँ त अब कुनै पनि 10का पत्तीहरू बाँकी रहेनन् भनेपछि के हुने भयो 0 हुने भयो। ल हेर्नुहोस् यो घटाउँदाखेरि त कति आयो 2 मात्र आयो। 17 प्याकेट नुन लिएर आएको थियो त्यो पसलेले 15 प्याकेट बेचिसकेपछि त कति प्याकेट मात्र बाँकी रहेछ स्याबास 2 प्याकेट मात्र बाँकी रहेछ हो कि होइन होला त। ल यहाँ हेरौँ त यसमा 17 प्याकेट नुनहरू थिए 15 प्याकेट बेचेपछि यहाँ घटाउको चिन्ह राखिएर 15 प्याकेट घटाइयो। अब कति प्याकेट बाँकी छ होला त हो त रहेछ त। ल हेर्नुहोस् 1 2 2 प्याकेट नुन बाँकी रहेछ। यसरी अब अर्को पनि एउटा प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू। नरबहादुरको घरमा 57 वटा कुखुरा थिए। कुखुरा थाहा छ नि तपाईँलाई हो अन्डा पनि दिन्छ। अन्डा खानु भएको छ कोहीले खानु भएको छ कोहीले चाहिँ खानुहुन्न। ल ठिक छ हेर है त नरबहादुरको घरमा 57 वटा कुखुरा थिए। कति धेरै कुखुराहरू रहेछन् 57 वटा कुखुराहरू रहेछन्। उनले 31 वटा कुखुरा बेचे। ल हेर्नुहोस् त कति धेरै 57 वटा कुखुराहरू थिए तीमध्ये 31 वटा त नरबहादुरले बेचेछन्। बेचेपछि थोरै भयो कि अब झन् बढेर धेरै भयो त स्याबास बेचेपछि त घट्यो घटेर झन् थोरै भयो नि हो कि होइन हो। ल हेर्नुहोस् है फेरि हेर्नुहोस् यहाँ फेरि हेर्नुहोस् क्वेसन बुझ्नुहोस् पहिला। नरबहादुरको घरमा 57 वटा कुखुरा थिए। कतिवटा रे 57 वटा। उनले 31 वटा कुखुरा बेचे। 31 वटा त बेचेछन् भने कति कुखुरा बाँकी रहे 57 वटा थियो 31 वटा उनले बेचे। बेचेपछि अब त घट्यो घटेपछि कति बाँकी रह्यो होला भनेर सोधेको छ। अब यसलाई पनि हामीले स्थानमान तालिकामा भरेर गरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त पहिला सुरुमा कतिवटा कुखुरा स्याबास 5 र 7 5 7 57 वटा कुखुरा उनले के गरे हो 31 वटा त बेचे। बेचेपछि घट्यो घटेको कारणले घटाउको चिन्ह। अब यसलाई स्थानमान तालिकामा पनि भरेर हेरौँ त। अब यहाँ त 1 10 10को स्थानसम्म छ त्यसैले 1 र 10 लेख्यौँ हामीले। 57 मा 7 1को स्थानमा 5 10को स्थानमा त्यसै गरी 31 मा यो त 1 10 भएर 1बाट सुरु हुँदै जान्छ। 1 1को स्थानमा 3 10को स्थानमा बेचेपछि के भयो घट्यो घटेपछि के राखेको घटाउको चिन्ह राखेको। अब हेर्नुहोस् है भाइ बहिनीहरू पहिला त हामीले अघि नै भनिसक्यौँ 1को स्थानबाट घटाउन सुरु गर्छौँ। यहाँ 7 वटा 1बाट कतिवटा 1 घटाउने स्याबास एउटा 1 घटाउने। ल आउनुहोस् त हामीले आधार पत्तीमा गरेर हेरौँ। मसँग यहाँ 7 वटा 1का पत्तीहरू छन् 7 वटा 1 1 2 3 4 5 6 7 यो 7 वटा 1हरूबाट के गर्नु पर्यो स्याबास एउटा 1 घटाउनु पर्यो। अब मैले एउटा 1लाई यहाँ काट्दिएँ। ल हेर्नुहोस् अब कतिवटा 1हरू बाँकी रहे होला नि त 1 2 3 4 5 6 कतिवटा 1 बाँकी रहेछन् स्याबास 6 वटा 1 बाँकी रहेछन्। 1को त हामीले घटायौँ 7बाट 1 घटाउँदा कति भयो 6 भयो। यसै गरी अब 10को स्थान घटाउनु पर्यो। कति 10बाट कति 10 घटाउने होला ल हेर्नुहोस् त 5 10बाट कति 10 घटाउने स्याबास 3 10 घटाउनु पर्यो। ल आउनुहोस् मसँग यहाँ 10को पनि स्थानमा आधार पत्ती छ। ल हेर्नुहोस् है त यहाँ 1 2 3 4 5 5 10 छ। 5 10बाट कति 10 घटाउने रे हो 3 10 घटाउने। ल आउनुहोस् 3 10लाई मैले के गरिदिन्छु यहाँ हटाइदिन्छु केरिदिन्छु यहाँ
काटिदिन्छु। 1 दशक काटियो, 2 दशक काटियो। अब अर्को एउटा दशक काट्दाखेरि 3 दशक काटियो, 3वटा दशक काटियो, 3 लेखा छ 3टा काट्यौँ। 5 थियो, 5वटामा 3टा काट्यौँ। अब कति बाँकी रह्यो त? स्याबास, 1 2 2 बाँकी रह्यो। ल हेर्नुहोस्, 5 दशकबाट 3 दशक घटाउँदा त कति दशक बाँकी रहँदो रहेछ? स्याबास, 2 दशक बाँकी रहँदो रहेछ। अब मलाई भन्नुहोस् त, नरबहादुरको घरमा कतिवटा कुखुराहरू बाँकी रह्यो होला त? पहिला त 57वटा थियो, 31वटा त नरबहादुरले बेचिदिए। ल हेर्नुहोस्, 31वटा बेचेपछि फेरि कतिवटा बाँकी रह्यो? 26वटा कुखुराहरू बाँकी रहेछन्। कतिवटा रहेछन्? स्याबास, नरबहादुरको घरमा अब जम्मा 26वटा कुखुरा बाँकी रहेछन्। अब यसै गरी अर्को प्रश्न हेरौँ त भाइ बहिनीहरू। ल, रमेशसँग रु 564 थियो। रमेशसँग त कति धेरै पैसा रहेछ, 564 रुपियाँ रहेछ। ल हेर्नुहोस्, अब यो पैसाले रमेशले के गर्यो होला त? ल हेर्नुहोस्, यहाँ उनले किताब र कापी किन्दा रु 301 खर्च गरे। ल हेर्नुहोस्, 564 रुपियाँमा उनले त किताब र कापी किनेछन् पढ्नको लागि। किताब र कापी किनेछन् रमेशले किताब र कापी किन्दाखेरि त 301 रुपियाँ खर्च भएछ। 564 रुपियाँबाट कति मात्र खर्च भएछ? 301 रुपियाँ खर्च भएछ। सबै खर्च भयो त? भएन, 301 रुपियाँ मात्र खर्च भयो। उनीसँग कति रुपियाँ बाँकी रह्यो? उनीसँग त अब केही पैसा, केही रकम बाँकी छ। कति बाँकी छ होला त? जम्मा 564 थियो, उसले खर्च गरे 301 भनेदेखि अब कति बाँकी रह्यो होला? कसरी थाहा पाउने? कसरी रे? स्याबास, जम्बाबाट खर्च गरेको घटाइदियो भने त बाँकी आइहाल्यो। ल आउनुहोस्, अब हामी यसलाई पनि घटाएर हेरौँ। स्थानमान तालिकामा नै बनाएर गर्नुपर्छ है त यो चाहिँ। ल, तपाईँहरू पनि प्रयास गर्नुहोस् नि। म यहाँ व्हाइट बोर्डमा लेख्छु, तपाईँहरूले कहाँ लेख्ने? स्याबास, कापीमा लेख्ने। ल हेर्नुहोस् है त, रमेशसँग सुरुमा कति थियो? 564 रुपियाँ थियो। उसले कति खर्च गरे त? हो, 301 रुपियाँ खर्च गरे। खर्च गरेपछि त घट्यो, घटेपछि कति रुपियाँ बाँकी रह्यो होला? अब हामीले त्यो निकाल्छौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस्, पहिला सुरुमा स्थानमान तालिका बनाऊ। अब यो त कतिको स्थानसम्म छ त? 1 10 100, 100को स्थानसम्म रहेछ। अब 100को स्थानसम्म स्थानमान तालिका बनाऊ। 1 10 100। ल हेर्नुहोस्, 564 मा 4 एकको स्थानमा, 6 10को स्थानमा, 5 100को स्थानमा। यसै गरी 301 मा हेर्नुहोस् है, कतिमा रे? 301 मा 1 चाहिँ एकको स्थानमा, 0 चाहिँ 10को स्थानमा, अनि 3 चाहिँ के को स्थानमा होला त? स्याबास, 100को स्थानमा। अब खर्च गरेका छन् रमेशले 564बाट 301 किताब र कापी किन्न खर्च गरे भनेदेखि अब यो खर्च गरेपछि त पैसा घट्यो। घटेपछि जोडको चिन्ह राख्ने हो त? होइन, भेरी गुड, घटाउको चिन्ह राख्ने नि, माइनस चिन्ह राख्ने। ल हेर्नुहोस्, अब हामीलाई घटाउने तरिका थाहा छ। 100को स्थानबाट घटाउनु पर्छ हो? होइन, गुड, हामीले त जहिले पनि एकको स्थानबाट घटाउनु पर्छ। ल आउनुहोस्, अब पहिला सुरुमा एकको स्थानबाट घटाउँ। 4वटा एकबाट एउटा एक घटाउनु पर्यो। कति रे? 4वटा एकबाट एउटा एक घटाउनु पर्यो। कति हुन्छ होला? यसलाई पनि हामीले आधारपत्तिबाट हेरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, मसँग यहाँ एकको आधारपत्ति छ। यो एकको आधारपत्तिमा यहाँ 4वटा एक, 1 2 3 4, 4वटा एक छन्। अब 4वटाबाट एउटा के गर्नु पर्यो? घटाउनु पर्यो, हटाइदिनु पर्यो। ल आउनुहोस्, मैले यसलाई काटेर हटाइदिएँ भनेदेखि अब यहाँ कतिवटा एक बाँकी रह्यो त? 1 2 3, कतिवटा रे? स्याबास, 3वटा एक बाँकी रहे भनेपछि त 4बाट 1 घटाउँदा त कति हुँदो रहेछ? स्याबास, 3 हुँदो रहेछ। अब एकको स्थानमा घटाइसकेपछि कुन स्थानमा जाने रे हामी? स्याबास, 10को स्थानमा जाने। अब यहाँ 6वटा 10बाट 0वटा 10 घटाउनु पर्यो। मसँग यहाँ 6वटा 10 छ। हेर्नुहोस् है त, यहाँ माथि हेर्नुहोस् है भाइ बहिनीहरू। ल, यो 6वटा 10 हो कि होइन गर्नुहोस् त? 1 2
3 4 5 6 6वटा दशबाट कतिवटा दश घटाउने रे? 0वटा दश भनेपछि त्यहाँ कति काट्ने? काट्नै पाइएन। 0 भनेपछि काट्न पाइयो त? पाइएन। 1 भन्दा बे एउटा दश काट्न हुन्थ्यो, 2 भन्दा बे दुईटा दश काट्न हुन्थ्यो। 0 भनेपछि त काट्न मिलेन। काट्न नमिलेपछि यहाँ कति दश बाँकी रहे? स्याबास, 6 दश नै बाँकी रहे। 1 2 3 4 5 6 6 दश नै बाँकी रहे। यसरी 6बाट 0 घटाउँदा त कति नै हुँदो रहेछ? स्याबास, कति रे? 6 नै हुँदो रहेछ। यसै गरी दशको स्थानको घटाउ गरिसकेपछि फेरि 100को स्थानमा जाउँ। भाइ बहिनीहरू 100को स्थानमा हेर्नुहोस् है त। 5वटा 100बाट कतिवटा 100 घटाउनु पर्यो? 3वटा 100 घटाउनु पर्यो। मसँग यहाँ 100को आधार पत्ती छ। यो 100को आधार पत्तीमा 5वटा 100बाट 3वटा 100 घटाउनु छ। पहिला यहाँ 5वटा 100 छ कि छैन? ल हेर्नुहोस् त। 1 2 3 4 5 5वटा 100 छ। 5वटा 100मा कतिवटा 100 घटाउने? स्याबास, 3वटा 100 घटाउने। ल आउनुहोस्, 3टालाई काट्दिउँ। एउटा काटेँ मैले, दुईटा काटेँ मैले, फेरि मैले के गरेँ? अर्को एउटा 3टा काट्दिएँ। अब कतिवटा 100 बाँकी रह्यो? 1 2 दुईवटा 100 बाँकी रह्यो। यसरी 5बाट 3 घटाउँदा त कति पो हुँदो रहेछ? स्याबास, 5बाट 3 घटाउँदा 2 हुँदो रहेछ। अब रमेशसँग पहिला 564 रुपियाँ थियो, 301 रुपियाँको उसले कापी र किताब किन्यो। अब कति रुपियाँ बाँकी रहेछ त? ओ, 263 रुपियाँ बाँकी रहेछ, हो कि होइन? हो। ल भाइ बहिनीहरू, यसै गरी हामी अरू पनि हाम्रो किताबको अभ्यासमा भएका घटाउसँग सम्बन्धित प्रश्नहरू गर्ने है त। यता हेर्नुहोस् त। तलको बाकसमा 336वटा सिन्काहरू छन्। ल हेर्नुहोस् है। 300 होइन, 300 हो त यो? 236। ल हेर्नुहोस्, तलको बाकसमा 236वटा सिन्काहरू छन्, हो कि होइन होला? ल हेर्नुहोस् त। यहाँ दुईटा 100का मुठा छन्। दुईटा 100का मुठाले के भयो? 200 भयो। त्यसै गरी 3वटा 10का मुठा छन्। 1 2 3 3 दशले कति भयो? स्याबास, 30 भयो। अनि 6वटा एकका सिन्काहरू छन्। 6वटा सिन्काहरू, 6 एकले कति भयो? हो, 6 नै भयो। यसरी 2वटा 100ले 200, 3 10 र 6ले 36, 236वटा सिन्काहरू रहेछन् यहाँ, हो कि होइन? हो। ल यहाँ जम्मा सिन्का कति छन्? 236वटा। त्यो बाकसबाट हेर्नुहोस् है, यो बाकसमा के हुन्छ? अब त्यो बाकसबाट 122वटा सिन्काहरू झिक्दा, ल हेर्नुहोस्, यति धेरै 236वटा सिन्काहरू थिए, 122वटा सिन्का त झिकिया रहेछ। झिकेको रहेछ। झिक्दा बाकसमा अब कतिवटा सिन्काहरू बाँकी होलान् भनेको छ। पहिला 236वटा थियो, त्यसबाट त झिकेपछि घट्यो कि घटेन? हो, घट्यो। घटेपछि अब त्यहाँ केही बाँकी छ। त्यो बाँकी चाहिँ कति छ भनेर सोधेको। असाध्यै सजिलो छ। ल हेर्नुहोस् है त। पहिला सुरुमा 236वटा सिन्काहरू थिए। 236बाट कतिवटा सिन्काहरू झिकियो त? स्याबास, 122वटा सिन्काहरू झिकियो भनेदेखि झिकेपछि त के भयो? घट्यो। घटेपछि के गर्ने? घटाउको चिन्ह राख्ने। अब यहाँ कति सिन्काहरू बाँकी छन् होला त? ल आउनुहोस् त, हामीले यो स्लाइडबाट नै हेरौँ। ल हेर्नुहोस्, पहिला सुरुमा हामीले त घटाउने एकको स्थानबाट हो। यहाँ हेर्नुहोस्, 6वटा एक छ। 6वटा एकबाट कतिवटा एक घटाउनु पर्यो? 2वटा एक घटाउनु पर्यो। अब यहाँ हेर्नुहोस् है, 2वटा एक घटाउँदाखेरि यहाँ यो 6वटा एकहरू छन्। 2वटा एक घटाउँदा यहाँ कतिवटा एक बाँकी रहे त? स्याबास, 4वटा एक बाँकी रहे। ल हेर्नुहोस्, 6बाट 2 घटाउँदा कति हुँदो रहेछ? 4 हुँदो रहेछ। यसै गरी 300मा 3 दशबाट कति दश घटाउने भनेको छ? 3 दशबाट 2 दश घटाउने भनेको छ। त्यसैले यो 3वटा दशका मुठाबाट 2वटा दशका मुठा घटाइदिउँ। कतिवटा बाँकी रह्यो यहाँ? स्याबास, 1 दश बाँकी रह्यो। ल हेर्नुहोस्, 3वटा दशबाट 2वटा दश घटाउँदा कति भयो? 1 दश भयो। यसै गरी भाइ बहिनीहरू, अब 2वटा 100बाट कति घटाउने भनेको छ? 2वटा 100बाट एउटा 100 घटाउने भनेको छ। कति बाँकी रहन्छ होला? ल हेर्नुहोस् त। हो, 2वटा 100बाट एउटा 100 घटाउँदा त कतिवटा 100 बाँकी रह्यो? स्याबास, एउटा 100 बाँकी रह्यो। भनेपछि कति लेख्नु पर्यो? यहाँ 1 लेख्नु पर्यो। हो, 236बाट 122 घटाउँदा त कति पो हुँदो रहेछ?
स्याबास 114 हुँदो रहेछ। ल हेर्नुहोस् त यहाँ है 236बाट 122 घटाउँदा कति आयो रे? स्याबास 114 आयो। अब त हामीले सिधै लेख्न सक्छौँ। 6बाट 2 घटाउँदाखेरि त्यहाँ कतिवटा सिन्का थिए? 4वटा सिन्का। फेरि 3बाट 3 10बाट दुईटा दशका मुठा घटाउँदा कतिवटा बाँकी रहेथ्यो? एउटा थियो। त्यसै गरी एउटा 100बाट अर्को 100 घटाउँदा दुईटा 100बाट एउटा 100 घटाउँदा कतिवटा 100 बाँकी रह्यो? एउटा 100 बाँकी रह्यो। यसरी 236वटा सिन्काहरूबाट 122वटा सिन्काहरू घटाउँदा त 114वटा सिन्काहरू पो बाँकी रहेछन्। अब हेर्नुहोस् है त भाइ बहिनीहरू, हामीले तपाईको किताबको अभ्यासमा भएका प्रश्नहरू पनि गर्नेछौँ। तपाईहरूको किताबमा पनि यस्तै गरी अभ्यासमा हिसाब गर भनेर दिएको छ। हामीले क नम्बरदेखिबाट नै गरौँ है त भाइ बहिनीहरू। क नम्बरमा हेर्नुहोस् त यहाँ स्थानमान तालिकामा 1 र 10 भनेर दिएको छ। 7 10 र 6 एकले 76 भयो। यसै गरी 76बाट कति घटाउनु पर्यो? स्याबास 3 10 र 4 1 घटाउनु पर्यो। 3 10 भनेको 30, 30 र 4 एकले कति भयो त? स्याबास 34 भयो। 76बाट 34 घटाउँदा कति होला त? तपाईहरू विचार गर्दै गर्नुहोस् है। म पनि यहाँ व्हाइट बोर्डमा गर्छु अनि मिल्छ कि मिल्दैन होला अहिले। ल पहिला सुरुमा मैले 1 नम्बरको प्रश्न नम्बर क मा त्यहाँ दिएको प्रश्न के छ त? 1 र 10 को स्थानमा सुरुमा 76 दिएको छ। त्यसै गरी दोस्रो संख्या 34 दिएको छ। ल हेर्नुहोस् है त 76बाट कति घटाउनु पर्यो? स्याबास 34 घटाउनु पर्यो। अब हामीले घटाउँदाखेरि त 1 को स्थानबाट घटाउने हो कि होइन? हो ल आउनुहोस् पहिला 1 को स्थानमा हेरौँ। 6वटा 1बाट कतिवटा 1 घटाउने? स्याबास 4वटा 1 घटाउने कति हुन्छ होला? अब हामीले फेरि अर्को तरिकाबाट पनि घटाउ गर्न सक्छौँ। धर्का तानेर अघि आधार पत्तीबाट गर्यौँ, धर्का तानेर पनि गर्न आउँछ नि तपाईहरूलाई। हामीले त्यसै गरी गर्छौँ। अब ल हेर्नुहोस् त 6वटा 1 छ। त्यसैले हामीले के गर्छौँ? 6वटा के गर्छौँ? धर्का बनाउँछौँ। स्याबास 1 2 3 4 5 6। 6वटा 1बाट कतिवटा 1 घटाउने? हो 4वटा 1 घटाउने। अब 4वटा धर्का के गर्नु पर्यो? स्याबास काट्नु पर्यो। लाउनुहोस् त काटौँ। 1 2 3 4। 4वटा धर्का काटिसकेपछि त कतिवटा धर्का बाँकी रहे? हो 2वटा धर्का बाँकी रहे। ल हेर्नुहोस् 6बाट 4 घटाउँदाखेरि त कति बाँकी रह्यो? स्याबास 2 बाँकी रह्यो। यसै गरी फेरि 10 को स्थानमा पनि घटौँ। 7वटा 10बाट 3वटा 10 घटाउनु पर्यो। 7वटा 10 को अघिको जस्तै 7वटा धर्का बनाउँ। ल हेर्नुहोस् त 1 2 3 4 5 6 7। 7वटा 10बाट कतिवटा घटाउने रे? स्याबास 3वटा घटाउने। 3वटा धर्का काट्दिउँ त म, तपाईहरूले नि काट्नुहोस् है त। ल 1 2 3। 3वटा धर्का काट्दा कतिवटा बाँकी रह्यो? 1 2 3 4। 4वटा धर्का बाँकी रह्यो भनेपछि 7वटा 10बाट 3वटा 10 घटाउँदा त कति बाँकी रहेछ? स्याबास 4 बाँकी रहेछ। यसरी 76बाट 34 घटाउँदा कति भयो त? स्याबास 42 भयो। कतिबाट कति घटाएको रे? 76बाट 34 घटाएको कति बाँकी रहेछ? हो 42 बाँकी रहेछ। कसरी घटाएको रे हामीले? स्याबास पहिला 1 को स्थानमा घटाएको। 6वटा 1बाट 4वटा 1 घटाएको। यसको लागि हामीले 6वटा धर्का बनायौँ, 4वटा धर्का काट्दियौँ, 2टा बाँकी रह्यो, 2 लेख्यौँ। कति सजिलो। त्यसै गरी 10 को स्थानमा घटायौँ हामीले। 7वटा 10बाट 3वटा 10 घटायौँ। 7वटा धर्काबाट 3वटा धर्का काटेको। ल हेर्नुहोस् पहिला 7वटा धर्का बनायौँ अनि 3वटा धर्का काट्दियौँ। कति बाँकी रह्यो? हो 4 बाँकी रह्यो। 4 भयो। यसरी 76बाट 34 घटाउँदा त कति पो बाँकी रहेछ? स्याबास 42 बाँकी रहेछ। यसै गरी भाइ बहिनीहरू हामीले तपाईहरूको किताबमा भएका अरू पनि अभ्यासहरू गर्छौँ। ल हेर्नुहोस् है त प्रश्न नम्बर ख मा हेर्नुहोस् त। यहाँ 697बाट कति घटाउनु पर्ने छ? हो 452 घटाउनु पर्ने छ। कति कति रे? स्याबास
697बाट 452 घटाउनु पर्यो। अघिको जस्तै हो, सजिलो छ, एकको स्थानबाट घटाउँदै जाने त हो नि, हो कि होइन? हो, 7वटा एकबाट 2टा एक घटाउनु पर्यो। पहिला 7वटा धर्क बनाउने अनि त्यसपछि 2टा काट्दिने, बाँकी रहेको तल लेख्ने। त्यसै गरी 10को स्थानमा जाने, 9वटा 10बाट 5वटा 10 घटाउनु पर्यो। 9वटा धर्का बनाउने, त्यसबाट 5वटा धर्का काट्दिने अनि कति बाँकी रहन्छ तल लेख्ने। यसै गरी 6वटा 100बाट 4वटा 100 घटाउनु पर्यो। पहिला 6वटा 100 बनाउने अनि 4वटा 100 काट्दिने धर्का, 4वटा धर्का काट्दिने, कति बाँकी रहन्छ लेख्ने। म यहाँ व्हाइट बोर्डमा गर्छु, तपाईहरूले आफ्नो कापीमा गर्नुहोस्। कसले पहिला सक्ने है त? ल आउनुहोस् त। कतिबाट कति घटाउनु पर्यो रे भाइ बहिनीहरू? 697बाट कति घटाउनु पर्यो? 452 घटाउनु पर्यो। ल हेर्नुहोस्, यो त घटाउको चिन्ह हो नि, घटाउको चिन्ह लेख्न बिर्सेला, फेरि घटाउको चिन्ह लेख्नुपर्छ है। ल हेर्नुहोस् है त, घटाइसकेपछि हामीले त 10को स्थानबाट घटाउने हो त? कहाँ हुन्छ? एकको स्थानबाट घटाउने। अघि भर्खर भनेको शब्दभरि हामीले कुन स्थानबाट घटाउने रे? स्याबास, एकको स्थानबाट घटाउने। अब यहाँ 7वटा एकबाट 2वटा एक घटाउनु पर्यो। 7वटा एकबाट 2टा एक घटाउनु पर्यो कि परेन? पर्यो। पहिला के गर्ने रे? हो, 7वटा धर्का बनाउने। एककालाई हेर्नुहोस्, 1 2 3 4 5 6 7। यसबाट के गर्ने? 2वटा धर्का काट्दिने। किन 2टा काटेको? किनभने हामीले त 2टा एक घटाउनु छ। यहाँ 3 भइदिए 3टा पनि काट्न मिल्थ्यो, तर यो 2 भएको कारणले हामीले के गर्यौँ? एउटा 2टा धर्का काट्यौँ। अब कति बाँकी रह्यो त? 1 2 3 4 5। कति बाँकी रह्यो? स्याबास, 5 बाँकी रह्यो। 7बाट 2 घटाउँदा कति भयो त? 5 भयो। यसै गरी एकको स्थान घटाइसकेपछि के गर्ने? 10को स्थान घटाउने। 9वटा 10बाट 5वटा 10 घटाउनु पर्यो। यसको लागि पनि सजिलो छ। हामीले के गर्ने? 9वटा धर्का बनाउने। मैले यहाँ बनाउँछु, हेर्नुहोस् है त भाइ बहिनीहरू। 1 2 3 4 5 6 7 8 9। 9वटा धर्काबाट के गर्नु पर्यो? 5वटा धर्का काट्दिनु पर्यो। 5 घटाउने भनेको छ नि त, हो कि होइन? हो, ल 5वटा काट्दिउँ त। 1 2 3 4 5। अब कति बाँकी रह्यो त? 1 2 3 4 4 बाँकी रहेछ। ल हेर्नुहोस्, 9बाट 5 घटाउँदा त कति हुँदो रहेछ? स्याबास, 4 हुँदो रहेछ। अब 10को स्थानपछि कुन स्थान घटाउने रे? हो, 100को स्थान घटाउने। 6वटा 100बाट 4वटा 100 घटाउनु पर्यो। यो पनि कति सजिलो छ। पहिला सुरुमा 6वटा धर्का तानौँ। 1 2 3 4 5 6। अब कतिवटा धर्का काट्दिने? हो, 4वटा धर्का काट्दिने, किनभने हामीलाई त 4वटा 100 घटाउने भनेको छ। ल आउनुहोस् काट्दिउँ। 1 2 3 4। 4वटा काट्दा कति बाँकी रह्यो? 1 2। 2वटा धर्का बाँकी रह्यो। यसरी 6बाट 4 घटाउँदा त कति भयो? 2 भयो। अब हेर्नुहोस् है, यहाँ 697बाट 452 घटाउँदा त कति आयो? कति होला यो? 245। भेरी गुड। 2वटा 100, 4 10 र 5 एकले 45, 245 पो आउँदो रहेछ। यसै गरी म भाइ बहिनीहरूलाई फेरि एकचोटि भन्छु है, नबुझ्नु भएको होला। यता हेर्नुहोस्, हामीले पहिला सुरुमा एकको स्थानबाट घटाउँछौँ। एकको स्थानमा 7बाट 2 घटाउनु पर्ने छ। त्यसैले 7वटा धर्का बनाएर 2टा काट्दियौँ, बाँकी रहेको यहाँ लेख्यौँ। यसै गरी एक सकेपछि 10को स्थानमा हामीले घटायौँ। 9बाट 5 घटाउनु पर्ने छ। त्यसैले 9वटा धर्का बनायौँ, 5वटा काट्दियौँ, बाँकी रहेको यहाँ लेख्यौँ। फेरि 100को स्थान घटाउनु पर्यो नि, हो कि होइन? हो, 6वटा 100बाट 4वटा 100 घटाउनु छ। त्यसैले 6वटा धर्का बनायौँ, 4वटा धर्का काट्दियौँ, बाँकी रहेको यहाँ लेख्यौँ। कति सजिलो। अब भाइ बहिनीहरूले के गर्नु पर्यो भनेदेखि यहाँ अरू पनि कति धेरै प्रश्नहरू छन् नि, हो कि होइन? सबै मैले गर्ने हो त? अलिअलि तपाईँले नि गर्नुपर्छ। यो ग घ ङ र चमा भएका प्रश्नहरू भाइ बहिनीहरूले राम्रो अक्षर बनाएर आफ्नो कापीमा गर्नुहोस् है। अनि गरेर कसलाई देखाउने? हो, गरेर आफ्नो दाई दिदी बाबा मम्मी स्कुलमा सर म्याम सबैलाई देखाउनुहोस् है त। स्याबास। ल भाइ बहिनीहरू, आज हामीले के कुरा पढ्यौँ? ल हेर्नुहोस् त। हो, घटाउ गर्न पढ्यौँ हामीले। आज घटाउ गर्न जान्यौँ। घटाउ गर्दाखेरि कुन स्थानबाट घटाउने रे?
स्याबास, एकको स्थानबाट घटाउँदै जाने। यसरी भाइ बहिनीहरूले यहाँ किताबमा भएका अरू पनि अभ्यासहरू सबै गर्नुहोला। हामी यसै गरी फेरि अर्को कक्षामा भेट्नेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।